क्रिएटर नीरज ओली आज हामीसँग इजुगोको नयाँ मोडेल छ अहिले बजारमा भर्खर निक्लेको नयाँ मोडेल यसको बारेमा भूमिका बहिनीले सम्पूर्ण जानकारी हामीलाई दिने हुनुहुन्छ अब नाम पनि राखेछ हाम्रो एउटा स्ट्रङ प्रोमिनेन्ट नाम छ एउटा शेर्पा छ एउटा गोर्खा ब्रान्डिङ गरेको छ र यो शेर्पा गोर्खा र शेर्पाको आफ्नो एउटा फिचर्सहरू छ धेरै पोइन्टबाट यिनीहरू स्ट्रङ छ त्यसको बारेमा पनि हामी जानकारी लिन्छौँ भूमिका बहिनी सुरुमा अब हामी यो गोर्खालाई फोकस गर्नेछौँ गोर्खाको फिचर्सको कुरा गर्दाखेरि सुरुमा हामी अब ब्याट्रीमै जाउँ होइन अब किनभने यो मोपेड भन्ने बित्तिकै हामी ब्याट्रीलाई ब्याट्रीसँग कम्पेयर गर्छौँ के छ यसको एम्पियर यसको 30 एम्पियरको ब्याट्री लाग्छ यो गोर्खामा 30 एम्पियरको ब्याट्री अब गोर्खाबाट शेर्पातिर जाउँ अब शेर्पामा कतिको एम्पियर सेम हो 30 एम्पियरको हजुर 30 एम्पियरको अनि 80 देखि 100 किलोमिटर माइलेज भनेपछि 80 किलोमिटरदेखि 100 किलोमिटर माइलेज यसो दुइटैको एउटै छ हामीसँग एउटै अब यसको मोड पनि होला होइन हामी अहिले डिस्प्लेमा देखाउनेछौँ मोडको कुरा गर्दाखेरि यो फर्स्ट सेकेन्ड थर्ड मोड जुन रूपमा हामी मोटरसाइकलमा जेनरल भाषामा बुझ्दाखेरि गियर भन्छौँ के छ यो मोड वान मोड टू मोड थ्रीले के सेम त्यही नै हो एकमा लगायो भने 20 को माइलेज दिन्छ 20 को माइलेज अनि स्पिड मोड भनौँ न अब यसलाई अनि दुईमा लगायो भने 40 बढ्दै जान्छ हजुर 30 को सरी अनि त्यस पछाडि यसमा तिनमा चाहिँ 35 मोड भनेपछि तपाईँलाई कुन मोडमा कुदाउन मन लाग्छ छिटो ढिलो तपाईँको हातमा छ स्पिड भनौँ न यो पनि यही रहेछ हामीसँग यहाँ एउटा अगाडि एउटा क्यारियर पनि दिएको रहेछ होइन यो बकेटहरू पनि छ राम्रो छ बकेटभित्र तपाईँहरूको लागि छ यो चार्जर त अवश्य पनि चाहिन्छ अनि बर्खा यामको बेलामा यो रेनकोट पनि छ यो रेनकोट चाहिँ कस्तो छ भन्नुहुन्छ भने आफूले पनि लगाउन मिल्यो र पुरै साइकललाई कभर गर्न पनि मिल्छ किनभने पानीमा नभिजाएको राम्रो इलेक्ट्रिक चिज हो होइन त्यो हिसाबले गर्दा फेरि खासमा चाहिँ त्यति धेरै चाहिँ हुँदैन चुर्नमै डुबाएर निस्क्यो भने चाहिँ अलिअलि केही हुन सक्छ होइन अब यो गोर्खा र शेर्पामा भूमिका बहिनी थोरै यो सिटको यो एरेन्जमेन्ट पनि अलिक फरक देख्यो के फरक छ यो सिटको हिसाबले यसको फरक हेर्नुहोस् न यहाँनिर चाहिँ यो पुरै स्कुटर जस्तै नै छ होइन स्कुटर चाहिँ अब साइकल नर्मली साइकल छ पछाडि हामीसँग यो फोल्डेबल सिट पनि छ होइन अगाडि हामीले अर्को साइकलमा पनि देखाएका थियौँ र त्यसमा पनि 150 किलोको चाहिँ क्षमता भनेपछि 150 केजीको यसको क्यापेसिटी दुईजना मान्छे बस्ने हो या यसमा अब यो क्यारियरलाई हामी अनफोल्ड गरेर देखाउँदैछौँ तपाईँहरूलाई इनकेस तपाईँ सानो व्यापारी हुनुहुन्छ तपाईँलाई सामान राखेर ट्राभल गर्न मन छ भने पनि त्यो कन्भिनियन्ट पनि फेसिलिटी पनि यहाँबाट पाउने हुनेछ होइन यो चाहिँ अब शेर्पाको अब लेग स्पेस रहेछ यहाँ अब त्यो बाहेक अब हामीले एम्पियरको त ब्याट्रीको कुरा गरिसक्यौँ मोडको पनि कुरा हामीले गरिसक्यौँ अब यो यसको टायरको साइज के छ अलिकति यो त यसो हेर्दाखेरि मलाई अब यो मोपेड त मस्कुलर लुक्स छ हेर्दाखेरि अलिकति तगडा किसिमको छ के छ यसको यो टायरको यो साइज चाहिँ 17 इन्चको टायर हो 17 इन्चको टायर यो के ट्युबलेस हो यो लाइक ट्युबलेस भएपछि बाटोमा हामीलाई कहिलेकाहीँ ट्राभल गरिरहेको बेलामा असर पर्दैन त्यो बाहेक अब गोर्खा र यो शेर्पाको अरू फरक फिचर्सहरू के छ अब कलरको डिस्प्लेको कुरा गर्दाखेरि एउटा अवश्य ब्लु रेडिस छ त्यो बाहेक के छ अब यसमा अरू कलर अभाइलेबल पनि छ अनि मेन भनेको चाहिँ अब यहाँनिर सामानहरू बा राख्न मिल्दैन भन्ने हुन्छ अब स्कुटरको त डिक्की हुन्छ होइन तर यो स्कुटर जस्तै देखिन्छ सिट पनि त्यस्तो छ यहाँनिर पछाडि बाँधेर केही गरेर पनि सामानहरू बोक्न मिल्छ यो त लगभग एउटा मस्कुलर लुक्स एउटा सेमी बाइकमा हुने सबै फिचर्सहरू छ हेर्दाखेरि पनि अलिकति तगडा डिस्प्लेमा जेनरल डिस्प्लेमा के के देखिन्छ यसमा यसमा डिस्प्लेमा स्पिड देखिन्छ चार्ज कति भयो भन्ने देखाउँछ लाइटहरू देखाउँछ होइन किलोमिटर कतिसम्म कुदेको त सबै कुराहरू देखाउँछ यसको जस्तै यो चार्ज गर्नको लागि कति समय खर्च गर्नुपर्छ यो ब्याट्री भनेको चाहिँ 4 to 6 आवर्स 4 to 6 आवरमा चाहिँ फुल चार्ज हुन्छ नर्मली अब हामीले फुल गरेनौँ भने फुल पुरै सकाइनौँ भने त अनि यो सिट पनि एकदमै राम्रो छ ए सरी यो सिटबाट यहाँ बसिसकेपछि खुट्टा राख्नको लागि चाहिँ दुवैपट्टि चाहिँ मजाको रहेछ यो चाहिँ मजाको छ किनभने यो पछाडि खुट्टा राख्न सजिलो पनि कम्फर्टेबल दिँदो रहेछ होइन यो फोल्डेबल रहेछ तपाईँ यदि पछाडि दुईजना मानिस बसेको ठाउँमा चाहिँ मजाले खुट्टा राख्नको लागि चाहिँ अब यो एकताल बसेर ट्राई गरौँ त बहिनी हेर त कति कम्फर्टेबल म यसो हेर्दैछु यहाँबाट होइन बसौँ बसेँ है त ल मजाले यो यसरी बस्न पनि मिलो मिल्ने त्यो हिसाबले वाउ हामी गर्ल्सहरूलाई चाहिँ साडी लाग्छ नि त कुनै बेला अवश्य त्यतिखेर राम्रो फिचर्स लाग्यो मलाई गोर्खाको चाहिँ अरू मैले धेरै यो इलेक्ट्रिक मोपेड स्कुटी साइकलको रिभ्यू गर्दाखेरि मैले जुन अब यो अब लेग स्ट्यान्ड भन्छु नि हामी अब यो खुट्टा राख्ने यो चाहिँ एकदम कम्फर्टेबल खालको रहेछ है मजाको एकदमै लडिँदैन अनि यसको सकअप पनि बाइकको जस्तै छ बाइकको सकअप हजुर अनि यो खुट्टा राख्ने चाहिँ यहाँ पनि राख्न मिल्यो र यहाँ पनि तपाईँलाई कहाँ सजिलो लाग्छ त्यो हिसाबले तिन ठाउँमा पनि ट्राई गर्नु पऱ्यो एकताल है ल त अलर्ट यस यहाँ पनि राख्न मिल्यो यहाँ पनि राख्न मिल्यो
या बजारमा निकलेका अहिले कमल तरिकाको अलिकति च्यासमिसे इलेक्ट्रिक साइकल स्कुटरको नाममा विभिन्न प्रोडक्टहरू पनि निकलिरहेका छन् कसरी थाहा पाउने यो चाहिँ यो गोर्खा लेखेको छ हाम्रो चाहिँ जीयूआरके छ गोर्खा स्पेलिङ छ गोर्खा छ अरुमा चाहिँ स्पेलिङ ओ कसैले ए लेखिदिनु भएको हुन्छ यो ठाउँमा अनि यो चाहिँ हाम्रो चाहिँ नौकिने खालको छ हैन हजुर यो नौकिने छ अनि यहाँनिर डिस्प्ले हजुर यो स्टिकरहरू चाहिँ कुनै नौकिने खालको छ अनि यहाँनिर चाहिँ सबै माइलेज कतिको के ब्याट्री कतिको छ सबै यहाँ टासेको हुन्छ अनि यो स्टिलको यो कार बाइकमा लगाउने जस्तै यो नाम इजिगोको नाम छ नि हो यो चाहिँ यो स्टिल कलरको हुन्छ अरूले चाहिँ स्टिकर खालको त उकिने खालको त्यस्तो चाहिँ लगाउनु भएको हो यो पनि एकदम इम्पोर्टेन्ट जानकारी हामीलाई प्राप्त भयो कि बजारमा अब यो इजिगोको गोर्खाको नाममा अरू विभिन्न होइन आर्टिफिसियल प्रडक्टहरू निक्लिन थालेको छ त्यो चाहिँ तपाईँहरू किन्ने बेलामा जस्ट मेक स्योर तपाईँ चाहिँ एउटा जेन्युन अथेन्टिक आधिकारिक ठाउँबाट किन्नुहोस् इजिगोको सोरुमबाट जसले गर्दा तपाईँ झुकिन सक्नुहुन्न त्यो पनि हो अनि मेन भनेको चाहिँ अब रिफरल भाउचर भयो ग्यारेन्टी छ अनि सर्भिस बुकहरू यो पाउनु भयो भने चाहिँ इजिगोको पुरै नाम हुन्छ नि यहाँ त अनि त्यो भयो भने चाहिँ उहाँहरूले चाहिँ कन्फर्म हुनुहुन्छ कि किन्नको लागि अब यो अलिकति मस्कुलर लुक अलिकति हेभी जसको बडी स्ट्रक्चर त्यसलाई पनि फोकस गरेर बनाएको रहेछ होइन यो त्यो हिसाबले यसमा दुईवटा सिटमा हामीले फरक त पाइहाल्यौँ होइन सिट स्ट्यान्डदेखि लिएर समग्रमा अरू त सिमिल्यारिटिज रहेछ अब हामी प्राइसको कुरा गर्दाखेरि शेर्पाको प्राइस कति छ होइन सरी र गोर्खाको प्राइस कति छ प्राइस पनि हामी रिभिल गर्न मिल्छ कि मिल्दैन के छ यसमा अलराइट अब यो प्राइसको कुरा गरिरहँदाखेरि भर्खर बजारमा लन्च भएको प्रडक्ट होला उहाँहरूले अब यसको प्राइस पनि सिधै छिटै बजारमा अब रिभिल गर्नुहुन्छ होला तपाईँ चाहिँ अहिले अब यसको प्राइस जान्नको लागि चाहिँ भिडियोमा तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ कमेन्ट गरे पछाडि उहाँहरूले यसको प्राइसको रिभिल गर्नुहुन्छ अब कमेन्टमा भन्दाखेरि पनि अब तपाईँहरूले राम्ररी होइन प्राइस भन्दा पनि आफूलाई कुन मन परेको छ त्यो राम्रो हुन्छ नि त होइन अनि प्राइस त हामीले एकचोटि लगानी गरिसकेपछि फेरि त यसको त केही पनि खर्च हुँदैन त्यही भएर तपाईँहरूले कमेन्ट गर्नुहोस् कमेन्ट मतलब इनबक्समा नि तपाईँहरूले मेसेज पनि गर्नुहोस् हाम्रो पेज छ इजिगोको र तपाईँहरूले त्यहाँनिर मेन भनेको नम्बर पनि छ होइन त्यो नम्बर दिएको हुन्छ त्यो नम्बरमा कल गर्नुभयो भने नि फुल डिटेल तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरू अझ भिजिट गर्नुभयो भने पनि एकदमै राम्रो तपाईँहरूको लागि चाहिँ हुन्छ अब केही बाँकी छ यो इजी र गोर्खाको बारेमा अरू जानकारी दिनको लागि ओभरअल अरू साइकलहरूको जस्तै हो ब्रेक सेक अब सबै कुरा लाइटहरु सबै सबै राम्रो छ अब यति नै हो अहिले अलराइट आज हामीले तपाईँलाई दुईवटा मोपेड टाइपको अहिले इलेक्ट्रिक स्कुटी अब प्याडल एसिस पनि छ हामीले अघि छुट्टायौँ भने भन्दालाई प्याडलबाट पनि कुदाउन सकिन्छ अरू जेनरल फिचर्स त हामीले हाम्रो यो युट्युब च्यानल निरजोलीमा गोर्खा अब शेर्पा त्यो बाहेक अरू अरू फिचर्सहरू अरू अरू इजिगोका प्रडक्टको बारेमा जानकारी दिइसकेका छौँ अझै तपाईँलाई जानकारी लिन मन छ भने हामी अर्को कन्टेन्टमा फेरि इजिगोको अर्को प्रडक्ट हामी अवश्य तपाईँलाई जानकारी दिन्छौँ टिल देन आजको लागि द्याट्स अल थ्याङ्क्स फर वाचिङ थ्याङ्क यू